यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मन पर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा भएको बेल आइकन पनि दबाउनु होला। कृष्ण गोविंद हे राम नारायण श्रीपते वासुदेवाजित श्रीनिधे अच्युतानंत हे माधवादोक्ष द्वारका नायक द्रौपदी रक्षक। ॐ देवतावेत्रिवेश महायोगिव्यये वच नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा नपाउँदा अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर पनि इन्टरनेटको विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु। आज पनि मसँग केही महानुभावहरूले पठाउनु भएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रम पहिलोपटक हेर्दै गर्नुभएका नयाँ महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि यस ऐश्वर्य उन्नति प्रगति सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, यसै गरी नेपाल राष्ट्रको सर्वाङ्गीण विकास गर्न कसरी सकिन्छ, नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माणमा कसरी मद्दत गर्न सकिन्छ, यी कार्यमा ज्योतिष विज्ञानको सहयोगी भूमिका कस्तो रहन सक्छ अथवा ज्योतिष विज्ञानले कसरी मार्गदर्शन गर्छ, कसरी उपदेश गर्छ भन्ने विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा पठाउने व्यक्तिले आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, बढीमा दुईवटा तिनवटा अलि बढी सोध्न मन लागेका जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो विषयसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि यी इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सीता तिमिल सेना। गुरुजी नमस्कार भनेर पनि लेख्नु भएको छ। 2034 साल 3 महिना अथवा असार महिनाको 21 गते साँझ 5:38 रसुवामा जन्मिएको भनेर लेख्नु भएको छ। गुरुजी, मलाई मेरो स्वास्थ्यको र घर परिवार श्रीमान सन्तानसँगको सम्बन्धको बारेमा बताइदिन अनुरोध छ भनेर लेख्नु भएको छ। सीता तिमिल सेना बहिनी,
तपाईले पठाएको जन्म विवरण अनुसार तपाईको धनु लग्न कुम्भ राशि हुन्छ। तृतीय स्थानमा चन्द्रमा बसेको छ, केतु चतुर्थ स्थानमा, मंगल पञ्चम स्थानमा, बृहस्पति र शुक्र ग्रह गएर छैटौं स्थानमा, सूर्य बुध ग्रह गएर सातौं स्थानमा, शनि ग्रह आठौंमा, राहु ग्रह दशौंमा गएर बसेको छ। ग्रह सर हेर्दाखेरि ग्रहको स्थिति राम्रै देखिएको छ। मंगल सोगिरी छ, शुक्र सोगिरी छ, बुध सोगिरी छ, अन्य ग्रह यी ग्रहले बनाएका योगहरू पनि राम्रै बनेको देखिएको छ। बृहस्पति र शुक्रको युक्ति पनि छ। लग्नेश बृहस्पति षष्ठ स्थानमा गएर बसेको छ। केही केही कुराहरू अलिकति त्यसमा ध्यान दिनुपर्ने, धेरै शत्रु नकमाउनु भनेर भनिन्छ है। मान्छेहरूमा गरिने व्यवहारहरूमा अलि मित्रताको भावनाले अलि मान्छेहरूसँग व्यवहार गर्नु भनेर पनि भनिन्छ। र तपाईँले सोधेको केही जिज्ञासाहरूलाई हेर्दाखेरि तपाईँको स्वास्थ्यको विषयमा तपाईँले सोध्नु भएको छ। नसासँग सम्बन्धित समस्या चाहिँ यो बनाउने खालको ग्रह परेको छ। यस्तो ग्रह पर्ने व्यक्तिलाई नसाको समस्या भने हुन्छ है। यसै गरी ग्यास्ट्राइटिसको कुराहरू पनि हुन्छ, वायु प्रकोप, श्वास प्रश्वाससँग सम्बन्धित समस्या पनि हुने गर्छ है। यो कुराहरू छ। तपाईँ केही समयदेखि त्यस्तो समस्याबाट अलिक ग्रसित भएको हुनसक्ने कुराहरूलाई देखाएको छ। अलिक ख्याल चाहिँ गर्नुहोला, नसालाई बलियो गर्ने, वायुलाई शमन गर्ने, ग्यास्ट्राइटिसलाई चाहिँ नहुने, अथवा ग्यास्ट्राइटिस नहुने अथवा त्यो भइहाल्यो भने पनि त्यसलाई चाहिँ शमन गर्ने खालको आहार विहारहरू गर्नु पर्ला। चोटपटक घाउ खटिराले पनि बेला बेलामा दुःख दिन्छ है। यस्तो ग्रह पर्नेलाई खुट्टामा समस्या हुन्छ नै है, साथसाथमा यो छातीतिर घाँटीतिरका समस्याहरू, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू पनि हुन्छ। अलिकति स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा कहिले के बनाइराख्ने खालको ग्रहको स्थिति देखिएको छ। अलिक त्यो पाटोमा तपाईँ आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिक चनाखो नै रहिरहनुहोस् भन्न खोजेका कुराहरू हो। ग्रहले दिएको त्यो चाहिँ समस्याहरूलाई कम गर्ने केही ग्रहका केही उपायहरू पनि छन्, त्यो गर्न पनि सक्नुहुन्छ है। अहिले बुध महादशा चल्दै गरेको अवस्था छ। बुध महादशा पनि स्वास्थ्यको लागि त्यति धेरै अनुकूल भएर बसेको देखिएको छैन बुध ग्रह। त्यस हुनाले त्यसको कारणले पनि तपाईँलाई स्वास्थ्यमा समस्या हुने बनाउँछ। यसै गरी भद्रिका योगिनी दशा पनि चलिरहेको छ। यो त्रिपुरुष जोडिएको ग्रह छ, स्वास्थ्यमा यसले अलिकति बढी नै उहाँ नखोज्छ। यद्यपि भौतिक अन्य कुराहरू सुख सुविधाहरू दिन खोज्छ, तर त्यही सुख सुविधा त्यही विलासिताले तपाईँलाई रोग बढाइदिन्छ। यो कुरा चाहिँ छ है। बुधबार दिनको दिन पारेर तपाईँले लक्ष्मी नारायणको व्रत गर्नुहोस्, विष्णु सहस्रनाम पढ्ने गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो होला। अब अरू कुरा तपाईँले सन्तानसँगको कुरा भयो, सन्तान त तेजस्वी हुन्छन्, अलिक कडा मिजाजका हुन्छन्, कडा स्वभावका हुन्छन्। त्यस हुनाले त्यो कुरो बुझ्नु होला, तपाईँले ल्याएको ग्रहमा परेका कुराहरू सामान्य अलिकति यस्तो ग्रह पर्नेहरूमा चाहिँ सन्तानले अलिक चाँडो जवाब फर्काउने स्वभाव हुन्छ कि भन्ने खतरा हुन्छ। अलिक व्यवहारिक चाहिँ त सिकाउन जरुरी देखिएको छ त्यहाँनिर। त्यहाँभन्दा धेरै नभनौँ, अन्य कुराहरू नराम्रो देखिएको छैन, कमजोर हुँदैनन् सन्तानहरू है। तर त्यो कडा मिजाजकोले चाहिँ बाउआमाप्रति गर्ने व्यवहार पनि त्यही कडा गरिदिने हो कि भन्ने भए चाहिँ हुन्छ। त्यो श्रीमानसँगको विषयमा तपाईँको ग्रहले खासै यतिको ग्रहलाई त्यति धेरै नराम्रो मान्न त मिल्दैन है। त्यस्तो ठुलो दोषहरू देखिएको छैन, त्यस हुनाले ठिकै भनेको भन्ने देखिएको छ, यसरी बुझ्नु होला। तथापि श्रीमानको उहाँको ग्रहमा पनि केही कुराहरू भर पर्छ, जस्तो तपाईँको माङ्गलिक साङ्गलिक आदि इत्यादि पर्ने कुराहरू त्यहाँ देखिएको छैन है। यो कुरा छ। सीता तिमिल सेना बहिनी, तपाईँलाई धन्यवाद छ। तपाईँ अलिकति मलाई रोगको विषयमा भने मैले अघि बताएको र छोटोमा बताएको छु, लक्ष्मी नारायणको कुराहरू छ, विष्णु सहस्रनामको छ, बुधबारको व्रतको कुराहरू छ, त्यो चाहिँ तपाईँले अपनाउनु भयो भने फाइदा हुनेछ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू,
प्रसङ्गहरू धेरै नै उठिरहन्छन्। मैले केही दिन अगाडि घरमा कसरी सह राख्ने, लक्ष्मी ल्याउने, है लक्ष्मीलाई स्थायी बनाउने भन्ने कुराहरूको चाहिँ चर्चा गरेको थिएँ। त्यसपछि हिजोको प्रसङ्गमा निष्काम कर्मको विषयमा चर्चा गरेको थिएँ। यी विषयहरू आफैमा बडो महत्त्वपूर्ण विषयहरू छन्, है यसबाट मनन गर्न सक्ने व्यक्तिले, यसलाई अपनाउन सक्ने व्यक्तिले यसबाट फाइदा लिन सक्छ। अब यसै गरी मैले स्वास्थ्यको विषयमा पनि केही कुराहरूलाई बताउन गइरहेको छु। जस्तो बिरामी परिरहन्छ मान्छे, है स्वास्थ्यमा समस्या आइरहन्छ अथवा घरमा कोही रोगी भइरहन्छ, है यो वास्तुसँग रिलेटेड पनि छ अनि हाम्रो संस्कृतिसँग रिलेटेड पनि छ। मैले केही दिन अगाडिको प्रसङ्गमा जुन घरमा बिरामी छ अथवा बिरामी परिरहन्छ त्यो घरमा त्यो बिरामीलाई वायव्य कोणमा नसुताउनु होला भनेको थिएँ, एउटा कुरा। दोस्रो कुरो, बिरामीको सिरानी जहिले पनि दक्षिण या पूर्व राख्नु होला भनेको थिएँ। कुनै पनि हालतमा बिर्सेर पनि उत्तर गर्दै नगर्नु होला, है यो कुरा। र मैले आज अर्को एउटा कुरालाई यहाँलाई बताउन गइरहेको छु, है मैले जस्तो दीप प्रज्वलनको कुराहरू पनि बताएको थिएँ, इष्टदेवको नाममा, कुलदेवको नाममा, त्यसपछि गएर पितृदेवको नाममा, र आज पनि म दीपकै विषयलाई जोड्न गइरहेको छु। यदि तपाईँ बिरामी भइरहनुहुन्छ अथवा तपाईँको घरमा कोही बिमारी भइरहन्छ, होइन यो यस्तो छ भने के गर्ने, होइन सकेसम्म त तपाईँले आफूले सक्नेसम्म घरको वास्तु त मिलाउनु पर्यो, एकदमै इम्पोर्टेन्ट भयो। त्यसपछि पनि मिलाउने जतिसम्म तपाईँले मिलाउनु भयो, होइन सबै मिलाउन सकिएन होला, होइन त्यसपछि के गर्ने भन्ने कुराहरू छ। हुन त रोग अनुसार पनि हुन्छन्, है फेरि यहाँनिर त्यो पनि होइन, कतिपय रोग अनुसारको पनि वास्तु ट्रिटमेन्टहरू हुन्छ, है जस्तो तपाईँ दमसँग रोगी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ अथवा श्वास प्रश्वासको रोगी हुनुहुन्छ, इशानकोणतिर सुत्नुभयो, होइन उत्तरमा सुत्नुभयो अथवा चिसो हुने कक्षतिर सुत्नुभयो भनेदेखि तपाईँलाई फाइदा नहुनसक्छ। तपाईँ दक्षिणतिर सुत्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, है इभन पूर्वैतिर सुत्नुभयो, पूर्व अग्नि कोणतिर सुत्नुभयो भने पनि तपाईँलाई फाइदा हुन्छ, यी कुराहरू छ होइन। त्यसै गरी अलिक तनावी मान्छे छ, बढी चाहिँ खरो स्वभावको मान्छे छ, अलि एक्साइटेड हुने, अलि रिसिनी च्याठिनी आदि इत्यादि छ, त्यो व्यक्तिलाई चाहिँ इशान कोणमा सुताउनु भयो भने पनि राम्रो हुन्छ। कसैलाई चाहिँ के अरे निद्रा पर्दैन, होइन त्यस्तो भयो भनेदेखि नैऋत्य कोणमा सुताउनुहोस्, दक्षिण सिरानी राखेर सुताइदिनुहोस्, त्यो भयो भने पनि राम्रो हुन्छ। र मैले आज त्यसको साथमा अर्को बताउन खोजेको एउटा कुरा के हो भनेदेखि, बिहान र साँझ महामृत्युञ्जय महाकालेश्वर शिवको नाममा र धन्वन्तरी नारायणको नाममा दीप बालिदिने गर्नुहोस्। एउटै दीप भए पनि केही फरक पर्दैन दुइटाको नाममा, सके त दुइटै गर्नुहोस्, भएन भने एउटै पनि सही केही छैन, होइन तिलको तेलमा दीप बालिदिने गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि चाहिँ त्यो स्वास्थ्यको कुरामा चाहिँ त्यसले राम्रो, तर तपाईँले त्यो दीप एउटा ज्योतिषीले भने बाल्दी हेरौँ न त भनेर नगर्नुहोस्, तपाईँले आफूले लगानी पनि गर्नुपर्छ त्यसमा, तपाईँले आफ्नो श्रद्धा समर्पणको पनि तपाईँले इन्भेस्ट गर्नुपर्छ त्यहाँ। त्यस हुनाले एकदम ह्याप्पीले भित्रैदेखि चाहिँ श्रद्धापूर्वक गर्नुहोस्, त्यो गर्नुभयो भनेदेखि तपाईँको स्वास्थ्यमा सुधार आउँछ यो एकदम। र साथमा अझ तपाईँले चाहिँ त्यहाँनिर चाहिँ बसेर होइन महामृत्युञ्जयको जप गर्नुहोस्, यथाशक्य गर्नुहोस्, तपाईँलाई यति उति भन्छ बीज मन्त्र लगाएरै गर्न सक्यौँ भने अझ राम्रो, भनेको ओम हौम ओम जुम सह ओम भू भूर्व स्वः त्रेम बकम एजा महे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकम इव वन्दनान मृत्युर्मुच्यमामृतात्, होइन ओम भू भूर्व स्वः ओम जुम सह हौम
ओम भन्ने मन्त्र हुन्छ, यो अलि लामो पनि हुन्छ होइन, त्यो पाइन्छ तपाईँले चाहियो भनेदेखि त्यहाँ विभिन्न पुस्तकहरूमा लेख त्यो मन्त्र जप्नुहोस् होइन। एक माला जप्न लगभग 15-18 मिनट लाग्छ। त्यसै गरी धन्वन्तरीको चाहिँ मन्त्र जप्नुहोस्, ओम धम धन्वन्तराय नमः भन्ने मन्त्र हुन्छ जप्नुहोस् होइन। यो गर्नुभयो भने स्वास्थ्यमा सुधार आउँछ। यो रोगीहरूको लागि मैले फोकस गरेर बताएको कुराहरू हो। दर्शक महानुभावहरू छोटो विश्राम लिउँ, म फेरि पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ अनि फेरि म चर्चालाई जोड्नेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, गुरुजी नमस्कार भनेर लेख्नुभएको छ। लो मेरो पनि यहाँलाई नमस्कार छ। चोला प्रसाद ढुङ्गाना हुनुहुन्छ, म्याग्दी बेणी बजार म्याग्दीबाट 2055 साल 5 महिना 25 गते बिहान 5 बजे म्याग्दीमा जन्मेको व्यक्ति हुनुहुन्छ। अहिले कहाँ हुनुहुन्छ भन्ने चाहिँ उहाँले लेख्नुभयो होइन, उहाँको जन्म म्याग्दीमा छ। सबै 5-5 परेको छ, 55, 5, 25 फेरि जन्म पनि 52 ठिकै छ। त्यस्तो त्यो पर्दैमा के हुने होइन। लग्न पनि 5 परेको छ, सिंह लग्न परेको छ, राशि चाहिँ मेष राशि परेको छ, चोबाटै नाम आएको छ। लग्नमा बुधादित्य सहित शुक्र र राहु पनि बसेका छन्, चारवटा ग्रहको योग परेको छ। सप्तममा केतु ग्रह, अष्टममा बृहस्पति, नवममा शनि र चन्द्रमा, द्वादशमा मङ्गल ग्रह बसेको छ। मङ्गल र शनिश्चर निचो देखिएको छ, सूर्य सोगिरी बृहस्पति सोगिरी छन्। एब्रोड स्टडी, करियर, हेल्थ एन्ड फ्युचर लाइफ भनेर लेख्नुभयो रहेछ। ल ठिक छ, चोला प्रसाद ढुङ्गाना भाइ उहाँले राशिको नाम पठाउनु भएको रहेछ। तपाईँले पठाएको विवरण अनुसार जुन ग्रहको कम्पोजिसन परेको छ नि, ग्रहको योग भनेको त्यो परेको छ, त्यो अनुसार तपाईँलाई राम्रो व्यक्ति बन्ने भने देखिएको छ। तपाईँले एब्रोड स्टडी भनेर सोध्नुभएको छ, एब्रोडको जाने अथवा विदेश जाने ग्रहको स्थिति त देखिएको छ। यसमा ग्रह राम्रै परेको छ, शुक्र महादशा चलिरहेको अवस्था छ, हुने रहेछ। ल तपाईँलाई अहिले पनि तपाईँलाई एब्रोड स्टडीको लागि जान हुने, यो विशेष गरेर यो वर्षको मध्य पछाडिको समय अलि बढी राम्रो देखियो, र त्यसमा पनि बिचको 2-3 महिनाको समय अलि बढी चाहिँ राम्रो देखिएको छ। जान मिल्छ तपाईँलाई, हुन्छ, जानु जान सक्नुहुन्छ। अब के विषय क्षेत्रको विषय, करियर कुन क्षेत्रमा बनाउने भन्ने कुरा छ। तपाईँले पढ्न त सिभिल इन्जिनियरिङ पढ्न राम्रो हुने ग्रह देखिएको रहेछ है। तपाईँ 22 वर्षमा रनिङ गरिसक्नु भए रहेछ, त्यस हुनाले तपाईँले त तय गरिसक्नुभयो होला। यो चाहिँ मैले यहाँबाट देख्दा त्यो भन्छु, यद्यपि तपाईँलाई फार्मेसी पनि हुन्छ अथवा यो चाहिँ भैषज्य शास्त्र भनेर भन्छ मेडिकल तर्फको कुनै अङ्ग है, फार्मेसी हुनसक्छ अथवा डक्टर पनि हुनसक्छ आदि है, यो तर्फ पनि तपाईँको राम्रो हो। सिभिल इन्जिनियर र योगको यो विषयमा चाहिँ विशेष मैले उ गर्ने ग्रह हो, तर त्यस बाहेक पनि तपाईँलाई नहुने होइन है। जस्तो तपाईँको ग्रह हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ, यो ग्रहलाई त्यस्तो छैन, जस्तो टेक्निकल अन्य विषयहरू पनि पढ्न हुने खालको ग्रह छ, र त्यो बाहेक मैले बताएको बाहेक अन्य विषय पढ्दाखेरि तपाईँलाई अझै सजिलो छ है। तपाईँको ग्रहले त्यसलाई पनि दिने भएपछि त्योभन्दा चाहिँ अब अलि विशेष विषय भनेकै त्यो हुन्, त्योभन्दा अलि तल कमर्स समर्स आदि इत्यादि विषयहरू तपाईँलाई सजिलो नै हुन्छ, त्यसलाई त्यति गाह्रो पर्दैन, यसरी मनन गर्नुहोला। करियर त्यतातिर बनाउँदाखेरि राम्रो देखिएको छ भन्ने कुराहरू हो। तपाईँ पछिको दिवसमा अलिकति यो ग्रह त्यागी ग्रह परेको छ, सामाजिक सेवासँग सम्बन्धित कुराहरू छ, अनि त्यसपछि गएर चाहिँ राजनीति समाजसेवाको कुराहरूलाई अलिक बढी ग्रहले फोकस गरेको छ। आफ्नो व्यक्तिगत भन्दा चाहिँ अलि चाहिँ लोक कल्याणको लागि पनि केही गर्न सक्ने खालको हैसियत राख्ने ग्रह हो। त्यस हुनाले
तपाईं विदेश गए पनि फेरि मनमा चाहिँ नेपाललाई नचुटाउनु होला, नेपाललाई नबिर्सनु होला, पछि आएर चाहिँ जन्मभूमिको केही काम गर्न पर्ने जिम्मेवारी पनि तपाईंको गरामा देखिएको छ, त्यो भन्न खोजेको हो। अब हेल्थको विषयमा तपाईंको अहिले यति बेला चलिरहेको गरा ठिकै छ, सामान्यतया यस्तो गरा परेकालाई प्रेसरको सम्भावना बढी हुन्छ, त्यसोनाले अलि पछिका दिनहरुमा चाहिँ खानपान आदि इत्यादिमा ध्यान दिनु होला, योग व्यायाम आदि इत्यादिमा चाहिँ अपनाउने गर्नुभयो भने देखि राम्रो हुनेछ, ति कुराहरू भए ल। लिभरसँग सम्बन्धी समस्या पनि तपाईलाई बेला बेलामा आउँछ, त्यही भएर मैले यो खानपानका कुराहरू भयो, त्यो राम्रै छ। र फ्युचरको कुराहरू तपाईँको अगाडि मैले भनिसकेँ, तपाईँको गरा राम्रो परेको छ, तपाईँलाई अलिक अच्छा अझ मैले तपाईँलाई के सल्लाह दिन्छु भने, जुन तपाईँको गराले जुन खालको चाहिँ स्थितिलाई देखाइरहेको छ, जुन अवसरहरू दिन्छ, त्यसलाई चाहिँ क्याचअप गर्न अथवा त्यसको चाहिँ अवसरहरूको युटिलाइज गर्नको लागि चाहिँ तपाईँले यो अहिलेदेखि नै मेरो आफ्नो एउटा योजना बनाएर अनि त्यसपछि चाहिँ त्यसको लागि चाहिँ क्वालिटी डेभलप गर्ने, एबिलिटी डेभलप गर्ने गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ, गर विशेष खालकै देखिएको छ। त्यसरी मैले त्यस भएको हुनाले मैले तपाईँलाई यो बताउँदैछु। अलि मनोवैज्ञानिक चाहिँ समस्या पनि आउँछ स्वास्थ्यको कुरामा है, त्यसको लागि चाहिँ तपाईँले मोती धारण गर्नुहोला, साथमा अन्य रत्नहरू पनि हुन्छ, मुगा पनि धारण गर्नुहुन्छ, मोती मुगा पुष्पराज पनि धारण गर्न सक्नुहुने ग्रह परेको छ। चोला प्रसाद ढुङ्गाना भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, चर्चाहरू विभिन्न छन् नै, मैले जुन मृत्युञ्जयको नाममा महाकाल मृत्युञ्जय शिवको र धन्वन्तरी नारायणको नाममा जुन रोगीजनहरूले बत्ती बाल्ने भने, अब अनि अरू अन्यले पनि त्यो गर्नुहुन्छ, जस्तो रोगी छैनौँ भने पनि घर परिवार सबैको पछिको आफ्नो हेल्थ राम्रो होस् भनेर पनि त्यो गर्नुहुन्छ है, त्यो विषय भयो। र अन्य केही कुराहरू छन् जस्तो चाहिँ रोगी व्यक्तिहरूलाई अथवा कसरी आफ्नो घर परिवार आफू आफ्नो घर परिवारका सदस्यहरूलाई निरोगी राखौँ भनेर गरिने कामहरू, अथवा कोही रोगी हुनुहुन्छ भने पनि त्यो रोगबाट छुटाउँ भनेर गरिने अन्य पनि केही उपायहरू हुन्छ है। जस्तो तपाईँले वास्तुको हकमा पनि मैले तुलसीको चाहिँ कुरामा बताएको थिएँ, जस्तो यहाँको घरमा कोही मान्छे चाहिँ दमसँग श्वास प्रश्वाससँग सम्बन्धित पीडित कोही हुनुहुन्छ भने त्यो घरमा तुलसीहरू अलि बढी रोप्नु राम्रो हुन्छ है। तुलसी यस्तो चिज हो चाहिँ जुन वनस्पतिले दिन रात दुवै समय अक्सिजन दिने काम गर्छ है। त्यस हुनाले कतिपय आयुर्वेदका निघण्टु ग्रन्थहरूमा पनि त्यस्तो लेखिएको छ कि चाहिँ श्वास प्रश्वासको अथवा दमको रोगीलाई तुलसीको चाहिँ खेती भएको बगानमा अथवा प्लटमा खेत बारीमा लगेर चाहिँ विचरण गराउँदाखेरि पनि फाइदा भएका कुराहरू उल्लेखहरू भएका छन् तुलसीको रोपण गर्ने होइन। अनि यसै गरी चाहिँ जस्तो सूर्यलाई अर्घ्य दिने है, जस्तो यो सूर्य ग्रहको कुरा चाहिँ के छ भन्नुहोला भने, विशेष गरेर ग्रहको अधिपति सूर्य ग्रह हो, अलि बढी कष्ट कर ग्रह चाहिँ समस्या हुने चाहिँ सूर्य ग्रह कमजोर भएका व्यक्तिहरूलाई त्यो चाहिँ शरीरमा हुनपर्ने जुन स्टामिना हो अथवा प्रतिरोध शक्ति हो अथवा इम्युन पावर हो त्यो चाहिँ विक भएको पाइरहेको छ। अन्य ग्रहहरूले पनि त्यो कुरालाई चाहिँ हुन्छ, जस्तो मङ्गल ग्रह कमजोर रहेछ भनेदेखि चाहिँ रक्तजनित चाहिँ इम्युन पावर कमजोर हुन्छ होइन, हिम्मत जनित पनि कमजोर हुन्छ, चन्द्रमा कमजोर रहेछ भने मनोवैज्ञानिक इम्युन पावर कमजोर हुन्छ, मनोबल विक हुन्छ होइन। यसै गरे चाहिँ शुक्र कमजोर रहेछ भने होइन, धातुजन्ने चाहिँ शुक्रजन्ने अथवा हार्मोनिक चाहिँ इम्युन पावर कमजोर हुन्छ, तर ती चाहिँ त्यो हुँदाहुँदै पनि जस्तो शनिश्वर कमजोर रहेछ भने चाहिँ नस नाडीसँग सम्बन्धित चाहिँ इम्युन पावर कमजोर हुन्छ। त्यसको साथसाथमा मैले अर्को एउटा के भने, यदि जसको सूर्य कमजोर छ त्यसको टोटल होल चाहिँ समग्रमा भन्नुपर्दाखेरि
चाहिँ जुन स्वास्थ्य स्वस्थ रहन चाहिँ रोगसँग लड्ने चाहिँ जुन प्रतिरोध शक्ति हो त्यो कमजोर हुन्छ। त्यसुनाले त चाहिँ त्यो सूर्यको पावर बढाउनको लागि है चाहिँ सूर्यलाई अर्घ्य दिने चलन छ। मैले यसको विषयमा केही पहिला पनि चर्चा गरेको थिएँ, यहाँनिर फेरि अलिकति फरक शैलीले चाहिँ यहाँ बताउन खोजेको छु। र सूर्यलाई अर्घ्य दिने गरियो भने पनि त्यसबाट यसको वैज्ञानिकताको विषयमा मैले फेरि पनि आउने दिनहरूमा चर्चा गरौँला के हो यसको, सूर्यलाई अर्घ्य दिँदा के हुन्छ, कसरी चाहिँ सूर्यलाई अर्घ्य दिँदाखेरि हामीलाई फाइदा हुन्छ भन्ने कुराहरूलाई मैले पछि पनि चाहिँ आउने दिनहरूमा चर्चा गरौँला। अलि लामो हुन्छ, आज भ्याइँदैन, समय सिद्धिसकेको पनि छ, तर मैले यति बनाउँछु तुलसी रोपणका कुराहरू छन् अनि त्यसपछि सूर्यलाई अर्घ्य दिने कुराहरू छन् है। यो गरियो भने पनि स्वास्थ्यमा निकै राम्रो हुन्छ है, सुधार आउँछ, यो मनन गरौँ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै म पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुने महानुभावहरूलाई सहभागिता जनाउने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण चाहिँ अनिवार्य छ र साथमा जस कसले पठाउनु भएको हो उहाँको परिचय विवरण र आफ्नो बारेमा नभएर अर्को व्यक्तिको बारेमा सोधिएको छ भने नातो सम्बन्ध पनि लेख्नु पर्यो र सोध्न खोजिएको एकदमै सोध्न मन लागेको जिज्ञासाहरू दुईवटा तिनवटा लेखेर info@healthtvnepal.com अथवा estodipakguru@gmail.com इमेल गर्नुहोला। साथै चाहिँ हेल्थ टिभी नेपालको नामको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रिया अथवा यो विषयसँग सम्बन्धित, यो कार्यक्रमसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841222126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म भने यहाँहरूसँग छुट्टिनु पर्नेछ। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।